नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयरको एकाउन्टको क्याश फ्लो स्टेटमेन्ट च्याप्टरबाट तपाईको यो क्याश फ्लो स्टेटमेन्टको कन्सेप्ट लिएर आएको छु। क्याश फ्लो स्टेटमेन्टमा सबभन्दा पहिला हामीले यो क्याश भनेको के हो पहिला त्यो बुझ्छौं। क्याशलाई हामी क्याश इक्विभ्यालेन्ट पनि भन्छौं, किन भन्दाखेरि अब क्याश भनेको त एउटा तपाईको मनी भयो हैन, जुन तपाईको त्यो नोट भयो, पैसा भयो, त्यो क्याश भयो एउटा त्यो भयो। र अर्को भनेको जुन तपाईको ब्याङ्कमा जुन ब्यालेन्स छ हैन, जुन ब्याङ्कमा जुन पैसा छ त्यो पनि तपाईको क्याशै हो। तपाईले उतिखेर यसलाई क्याशको रूपमा युज गर्न सक्नुहुन्छ। र अर्को हुन्छ मार्केटेबल सिक्युरिटी। अब यो मार्केटेबल सिक्युरिटी के हो भन्दाखेरि मार्केटेबल सिक्युरिटी एउटा यस्तो सिक्युरिटी र एउटा यस्तो इन्भेस्टमेन्ट हुन्छ जुन तपाईं जति पनि बेला त्यसलाई सेल गरेर पैसा पाउन सक्नुहुन्छ। यो कुनै त्यस्तो डिपोजिट हैन कि जुन 5 वर्षपछि पाइन्छ, 10 वर्षपछि पाइन्छ। यो भनेको तपाईको एनी टाइम तपाईले सेल गरेर पैसा पाउन सक्नुहुन्छ। आजभोलि अनलाइन ट्रेडिङ हुन्छ र तपाईले आफ्नो शेयर सेल गर्नुभयो भने 48 आवर्स भित्र तपाईको त्यो शेयरको क्याश तपाईको ब्याङ्क ब्यालेन्समा गएर बस्दछ। सो क्याश भनेर हामीले क्याश मात्रै भनेर बुझ्दैनौं। हामीले क्याश भन्नाले मनी हैन, जुन रियल क्याश हो, प्योर क्याश, ब्याङ्क ब्यालेन्स र मार्केटेबल सिक्युरिटी भनेर बुझ्छौं भनेर हामीले बुझ्नु आवश्यक छ। अब यो त भयो क्याशको कुरा। अब हामी फ्लो भनेको के हो भनेर बुझ्छौं। फ्लोको अर्थ नेपालीमा बग्नु हुन्छ। कुनै एउटा पोखरीमा पानी छ भने त्यसलाई हामी फ्लोइङ वाटर भन्दैनौं, तर नदीमा पानी बगिरहेको छ भने त्यसलाई हामी फ्लोइङ वाटर भन्दछौं। त्यस्तै गरी कुनै एक बाल्टीमा पानी भरिएर बसेको छ भने त्यसलाई हामी फ्लोइङ वाटर भन्दैनौं, तर ट्याब अर्थात त्यो टुटीबाट पानी झरिरहेको छ हैन, खसिरहेको छ भने त्यसलाई हामी फ्लोइङ वाटर भन्दछौं। त्यसैले जुन चेन्ज हुने कुराहरू हुन्छन् त्यसैलाई हामी फ्लो हुने कुराहरू भन्दछौं है, ख्याल राख्नुहोला। त्यसैले जुन चेन्ज हुने कुराहरू हुन्छन् त्यसैलाई हामी फ्लो हुने कुराहरू भन्दछौं, त्यसैलाई हामी फ्लो हुने कुराहरू भन्दछौं। यो त भयो फ्लोको कुरा। अब यो क्याश फ्लो भनेको के त भनेपछि क्याशमा जुन कुरा चेन्ज भएको छ त्यसैलाई हामी निकाल्नु पर्छ। जस्तै फ्लो भन्ने बित्तिकै मैले अघि नै भनिसकेँ, फ्लो भनेको कुनै किसिमको चेन्ज र क्याश फ्लो भनेको क्याशमा चेन्ज। त्यही भएर क्याशमा जुन कुरा चेन्ज भएको छ त्यसैलाई हामी निकाल्नु पर्छ। र यस टपिकमा हामीले ट्रान्ज्याक्सन गर्दाखेरि क्याशमा भएको चेन्ज नै निकाल्ने हो र त्यसैलाई हामी क्याश फ्लो भन्दछौं। आशा छ यो तपाईहरुले बुझ्नुभयो होला। अब त्यस्तै गरी क्याश फ्लो स्टेटमेन्ट भनेको के हो त? र स्टेटमेन्ट भनेको एउटा तपाईको डकुमेन्ट पनि हो र क्याश फ्लो स्टेटमेन्ट भनेको तपाईको क्याशमा जति चेन्ज भएको छ त्यसलाई शो गर्ने डकुमेन्टलाई हामी क्याश फ्लो स्टेटमेन्ट भन्दछौं। भनेको अब क्याशमा कति चेन्ज भएको छ भनेर त्यो देखाउने त्यो डकुमेन्टलाई हामी क्याश फ्लो स्टेटमेन्ट भन्दछौं। यो त भयो तपाईको क्याश फ्लो स्टेटमेन्ट भनेको के हो, क्याश फ्लो भनेको के हो, फ्लो भनेको के हो, क्याश भनेको के हो भनेर हामी नर्मली बुझौं। र अब हामी क्याश फ्लो कसरी निकालिन्छ त्यसको कुरा गर्छौं। क्याश फ्लो मैले अघि नै भनिसके चेन्ज हुने कुरा। अब जस्तै 2020 मा एउटा 50 किलो चामललाई 5000 रुपैयाँ पर्छ एउटै ब्रान्डको, र त्यही ब्रान्डलाई मानौ 2021 मा 50 किलो चामललाई 6000 पर्छ भने तपाईको कति फरक भयो त? क्याश फ्लो क्याशमा कति चेन्ज आयो भन्दाखेरि 6000 - 5000 1000 चेन्ज आयो। भनेपछि तपाईले एन्ट्री गर्दाखेरि त्यहाँ 5000 पनि गर्नुहुन्न, 6000 पनि गर्नुहुन्न, त्यहाँ तपाईले क्याश फ्लो भनेको क्याशमा चेन्ज आउँछ त्यति गर्नुहुन्छ, तपाई 1000 रुपैयाँ एन्ट्री गर्नुहुन्छ अनि क्याश फ्लो स्टेटमेन्टको फर्मेटमा। यो तपाईको कुराहरू बुझ्न पर्ने हुन्छ। क्याश फ्लो भनेपछि अब दुई तरिकाले हुन्छ, एउटा बढ्न सक्छ, एउटा घट्न सक्छ। सो एउटा हुन्छ क्याशको ब्यालेन्स बढाउने फ्लो र अर्को हुन्छ क्याशको ब्यालेन्स घटाउने फ्लो। र क्याशको ब्यालेन्स बढाउने फ्लो छ भने हामीले त्यसलाई प्लस गर्छौं र क्याशको ब्यालेन्स घटाउने फ्लो छ भने हामीले त्यसलाई माइनस गर्छौं। बुझ्नु होला, क्याश फ्लो भनेपछि दुई तरिकाले हुन्छ। एउटा क्याशको ब्यालेन्स बढाउने फ्लो, त्यसलाई हामी प्लस प्लस गर्दै जान्छौं, र क्याशको ब्यालेन्स घटाउने फ्लो त्यसलाई हामी माइनस माइनस गर्दै जान्छौं। फ्लो पोजिटिभ र नेगेटिभ जे भए पनि स्टेटमेन्टमा रेकर्ड गर्नुपर्छ र यहाँ त्यही कुराहरूलाई रेकर्ड गरिन्छ जहाँ क्याशमा चेन्ज भएको छ। अब यो क्याश फ्लो स्टेटमेन्टको तपाई फर्मेट हेर्न सक्नुहुन्छ। फर्मेटमा हामीले तीनटा कुराहरू अनिवार्य राख्छौं। त्यो हो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, दोस्रो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, तेस्रो क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज।
है अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज। र त्यहाँ चाहिँ ओपनिङ ब्यालेन्स पनि राखिन्छ अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट र क्लोजिङ ब्यालेन्स र ओपनिङबाट क्लोजिङ हैन अब घटाएर अब इन्क्रिज हुन्छ या डिक्रिज हुन्छ त्यो चाहिँ हामी लेख्छौँ नेट इन्क्रिज इन डिक्रिज इन क्यास अर क्यास इक्विभ्यालेन्ट भनेर। यो एकदमै बुझ्न सक्नुहुन्छ। र नेट प्रफिट अर लस हामी सुरुमै लेख्छौँ त्यो चाहिँ अपरेटिङ एक्टिभिटिजभित्र पर्दछ भनेर हामी बुझ्नु पर्दछ। र क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा के कुराहरू कसरी गरिन्छ त्यो भनेको के हो हामी अब त्यो बारेमा बुझ्छौँ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेको यदि हामी कुनै बिजनेस गर्छौँ भने त्यसको उद्देश्य समाज सेवा गर्नु नभएर प्रफिट कमाउनु हो। भनेको हामी बिजनेस गर्छौँ त्यो के को लागि भन्दाखेरि प्रफिट कमाउनको लागि। बट बिजनेसमा प्रफिट कमाउनका लागि मैले या हामीले हैन सेल र पर्चेस गर्नुपर्ने हुन्छ, म्यानुफ्याक्चर गर्नुपर्ने हुन्छ, सोरुम खोल्नुपर्ने हुन सक्छ, इम्प्लोइलाई हायर गर्नुपर्ने हुन सक्छ, प्रफिट कमाउनु पर्ने हुन सक्छ हैन। सो प्रफिट एन्ड लसको कुरा हुन सक्छ। के को लागि त प्रफिट कमाउनको लागि हो हैन। अनि त्यसपछि प्रफिट कमाउनको लागि हो भनेपछि यो प्रफिट कमाउनका लागि यी जुन माथिका एक्टिभिटिजहरू हामी गर्छौँ ती एक्टिभिटिजलाई हामी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा राख्दछौँ। अर्थात् बिजनेसलाई म्यानेज गर्नका लागि जुन जुन एक्टिभिटिज हामी गर्छौँ त्यसलाई हामी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा राख्छौँ है। भनेपछि बिजनेसलाई म्यानेज गर्न के गर्नुपर्छ, सेल गर्नुपर्छ, पर्चेस गर्नुपर्छ, प्रफिट पाउनुपर्छ हैन। त्यसै गरी म्यानुफ्याक्चर गर्नुपर्ने हुनसक्छ, अनि सोरुम खोल्नुपर्ने हुनसक्छ, कसैलाई हायर गर्नुपर्ने हुनसक्छ। सो यी सबै एक्टिभिटिजलाई हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा राख्दछौँ। र त्यो फर्मेट कसरी भर्ने हो अघि मैले देखाएको त म एक्सचेन्जमा भन्ने नै छु। र बी छ हाम्रो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब यसभित्र के पर्छ त भन्दाखेरि यो त हामीलाई थाहा छ कि बिजनेसलाई म्यानेज गर्न कुराहरू हामी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा राख्छौँ हैन, अघि भर्खरै भने। तर त्योभन्दा नि पहिला बिजनेस गर्न हामीलाई फिक्स एसेटको आवश्यकता पर्छ, जस्तै मसिन, अफिस हैन, चेयर, फर्निचर यी सबै फिक्स एसेट हुन्। म जस्तो कि तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तो कि तपाईँ बुटोलमा एउटा फ्यान्सी पसल खोल्न चाहनुहुन्छ भने तपाईँहरूलाई त्यो फ्यान्सी पसलमा सामान राख्नलाई त्यही कुरा त चाहियो नि। भनेको सुकिँदै सोकेसहरू हैन, ड्ररहरू सबै चाहियो नि। त्यो के हो त भन्दाखेरि फिक्स एसेट हो। त्यो फ्यान्सी पसल खोल्नका लागि त्यो सामानहरू राख्नका लागि जति पनि डेकोरेसन गरिन्छ त्यो पनि त तपाईँले गरेको लगानी हो नि। त्यो के हो त भन्दाखेरि फिक्स एसेट हो। त्यो जुन डेकोरेसन गर्नुहुन्छ त्यो तपाईँले भर्खरै बेच्नुहुन्न हैन। सो त्यो भन्छ हामीले फिक्स एसेट है। अब जस्तो अफिस, अब चेयर हैन, अब फर्निचर यो सबै के हुन् फिक्स एसेट हुन् हैन। यो किन बिजनेस गर्नलाई चाहिने कुराहरू हुन् हैन। हजुरहरूसँग फिक्स एसेट नै छैन भने बिजनेस गर्ने त कुरै हुँदैन। जति पनि फिक्स एसेट छन् त्यसको एन्ट्री हामी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा राख्छौँ। र अब आयो हाम्रो सी नम्बर। सी नम्बर भनेको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिज अब जस्तै मानौँ त यहाँ मैले भर्खरै भने तपाईँलाई फ्यान्सी पसल खोल्नु पर्यो। अनि फ्यान्सी पसल खोल्नलाई सबभन्दा पहिला त तपाईँलाई पैसा चाहियो नि। पैसा चाहियो अनि तपाईँले पैसा भएपछि इन्भेस्ट गर्नुहुन्छ। इन्भेस्ट केमा गर्नुहुन्छ भन्दाखेरि फिक्स एसेटमा। फिक्स एसेट गरिसकेपछि तपाईँहरू सामान भरिएपछि त्यसलाई सेल गर्नुहुन्छ, पर्चेस गर्नुहुन्छ, यस्तो यस्तो कुरा गर्नुहुन्छ। भनेपछि कुरा ठ्याक्कै उल्टो रहेछ। भनेपछि कुरा त ठ्याक्कै उल्टो रहेछ। इट मिन्स कुनै पनि बिजनेसमा इन्भेस्ट गर्नको लागि फाइनेन्सको आवश्यकता पर्छ। पहिला पैसा हुनु पर्यो अनि बल्ल पो इन्भेस्ट गरिन्छ। फाइनेन्सै भएन भने कसरी इन्भेस्ट हो कि नै। अनि इन्भेस्ट भइसकेपछि बल्ल अपरेटिङ एक्टिभिटिज गर्न सकिन्छ, जस्तो सेल पर्चेसहरू गर्न सकिन्छ। इट मिन्स कुरा त ठ्याक्कै उल्टो रहेछ। पहिला हामीलाई फाइनेन्स चाहियो अनि इन्भेस्ट हामीले गर्नुपर्छ। र इन्भेस्ट भइसकेपछि अपरेटिङ एक्टिभिटिज जुन मैले माथि भनिसकेको छु हैन, सेल पर्चेस प्रफिट पाउने यी कुराहरू गर्नुपर्छ। र अब कुरा आउँछ कम्पनीमा कसरी फाइनेन्स आउँछ हैन, पैसा कसरी आउँछ त भन्दाखेरि अब मानौँ कुनै पनि कम्पनी या मान्छेसित हैन फाइनेन्स आउने 3 सोर्स हुन्छन्। अब ती हुन् मानौँ सेयर्स हैन, डिबेन्चर र लोन। र माथिका यी 3 एन्ट्रीहरूलाई हामी क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा राखिन्छ है। सेयर्स, डिबेन्चर र लोन है।
यसमा हाम्रो यो तीनवटा एन्ट्री आयो भने हामीले चाहिँ क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा राख्ने, एसेटसँग सम्बन्धित कुराहरू आयो भने इन्भेस्टिङ एक्टिभिटिजमा राख्ने, सेल पर्चेज म्यानुफ्याक्चर यताउति कुरा आयो भने हामी राख्ने क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा यसरी राख्ने भन्ने कुरा तपाईँले बुझ्नु होला। र अब अर्को जान्छौँ हामी। अब जस्तै म एउटा क्वेसनै गरिदिन्छु है, क्वेसन एउटा इक्जाम्पल तपाईँ बुझ्नु होला। जस्तै यहाँ के लेखेको छ भने, जस्तो यहाँ क्वेसनहरू हेर्नु होला। फ्रम द फलोइङ ब्यालेन्स सिट अफ सुदर्शन लिमिटेड प्रिपेयर क्यास फ्लो स्टेटमेन्ट। लाइबिलिटिज दिएको छ 2011 र 2012 को, र एसेट्स दिएको छ 2011 र 2012 को। थुप्रै कुरा दिएको छ लाइबिलिटिजमा। अब सेयर क्यापिटल, डिप्रिसिएसन रिजर्भ, प्रॉफिट एन्ड लस एकाउन्ट, डिबेन्चर्स, क्यारेक्टर्स दिएको छ, 2011 को प्राइस दिएको छ र 2012 को प्राइस दिएको छ र टोटल दिएको छ। त्यस्तै गरी एसेट्स दिएको छ 2011 र 12 को हैन। मसिनरी 2011 को प्राइस दिएको छ र 2012 को प्राइस दिएको छ हैन। मसिनरी डेब्टर्स, स्टक, डिस्काउन्ट अन इस्यु अफ सेयर, ब्याङ्क ब्यालेन्सहरू यताउति दिएको छ। सो यो ब्यालेन्स सिट हामीलाई दिएको छ। अब हामीले स्टार्ट कसरी गर्ने, अब त्यतातिर जाउँ है। अघि नै मैले फर्मेट तपाईलाई भनिसकेँ, यो यस्तो खाले फर्मेट हो। र यहाँ यो फर्स्ट कलम है, यो सेकेन्ड कलम, यो थर्ड कलम भयो। यसमा सेकेन्ड कलममा हामीले चाहिँ के गरिन्छ भने मेन जुन ट्रान्जेक्सन जुन चाहिँ हुन्छ यतापट्टि राख्ने, अनि त्यसपछि ओपनिङ ब्यालेन्स, क्लोजिङ ब्यालेन्स र नेट इन्क्रिज चाहिँ यतापट्टि राख्नुपर्ने हुन्छ, थर्ड कलममा राख्नुपर्ने हुन्छ। पहिला त्यो बुझ्नु होला है। अब हेर्नु होला, यहाँ के लेखेको छ, एसेट्समा हेर्नुहोस् ब्याङ्क ब्यालेन्स भनेको छ। ब्याङ्क ब्यालेन्स 2011 मा 11,000 थियो र 2012 मा 15,000 थियो। ब्याङ्क ब्यालेन्स 2011 मा 11,000, 2012 मा 15,000 भनेपछि मैले के लेखेँ भने ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको 11,000। यो थर्ड कलम, फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलममा लेखेको छु। यहाँ लेखिन्छ यो जहिले पनि है, यो एबिसी यतापट्टिको यो चाहिँ यतापट्टि लेखिन्छ, ट्रान्जेक्सनको रिजल्ट चाहिँ यतापट्टि लेखिन्छ हैन। जे गरेर यताउति प्लस माइनस गरेर जाउँछ त्यो चाहिँ रिजल्ट चाहिँ यता लेखिन्छ। अरू कुराहरू हैन, यो नेट इन्क्रिज, ओपनिङ ब्यालेन्स, क्यास ब्यालेन्स चाहिँ यता लेखिन्छ र दुईटै चाहिँ बराबर हुनुपर्छ। अब त्यो कसरी आउनुपर्छ म डिटेलमा भन्नु छु। अब हेर्नुहोस् ओपनिङ ब्यालेन्स यहाँ 11,000 छ, 11,000 भयो। अनि यो भनेको स्टार्टिङ 2011 को, अनि 2012 को कति भयो त भन्दाखेरि 2011 सकियो भनेपछि 2012 स्टार्ट भयो भनेपछि यो क्लोजको कति भयो त भन्दाखेरि 15,000 भनेपछि ओपनिङ भनेपछि क्लोजिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको हाम्रो आयो 15,000 भनेपछि 15,000 र 11,000 भनेपछि पहिला 11,000 थियो अनि बढेर 15 भयो भनेपछि पक्कै पनि बढेर भनेदेखि इन्क्रिज भयो हैन। भनेपछि कतिले इन्क्रिज भयो भन्दाखेरि 15,000 बाट 11,000 घटाउनुहोस् तपाईको 4,000 ले बढ्यो। यहाँ हाम्रो 4,000 ले बढ्यो। र यसमा एउटा एकदमै गोल्डन रुल म तपाईहरुलाई भन्न चाहन्छु, यदि हामीले एसेट्स बढेको छ भने, यदि हाम्रो एसेट्स को प्राइस यदि हाम्रो बढेको छ भने क्याश हाम्रो माइनस हुन्छ, र यदि एसेट्स यदि घटेको छ भने क्याश प्लस हुन्छ है। एकदम ध्यान होला, यदि एसेट्स बढेको छ भने क्याश माइनस गरिन्छ, यदि एसेट्स घटेको छ भने क्याश प्लस हुन्छ। त्यस्तै गरी यदि लायबिलिटीज घटेको छ भने क्याश पनि माइनस हुन्छ र लायबिलिटीज बढेको छ भने क्याश पनि प्लस हुन्छ। यसमा एसेटमा ठ्याक्कै उल्टो छ भने लायबिलिटीजमा सेम छ, लायबिलिटीज घट्दाखेरि क्याश पनि घट्छ, लायबिलिटी बढ्दा क्याश पनि बढ्छ। तर एसेट बढ्दाखेरि क्याश घट्छ र एसेट घट्दाखेरि क्याश बढ्छ। यो पहिला यो यतिको कुरो बुझ्नु होला, अनि त्यसपछि म तपाईहरुलाई एकदम डिटेलमा देखाउछु। अब यहाँ सबभन्दा पहिला एसेट्सतिर जाम हामी। एसेट्समा भन्दा मसिन पहिला 2011 मा 2,10,000 थियो, तर 2012 मा 2,80,000 भयो हैन। 2011 मा 2,10,000 थियो प्राइस मसिनको, र 2012 मा मसिनको प्राइस 2,80,000 भनेपछि मसिनको प्राइस 70,000 ले बढ्यो। 70,000 ले बढ्यो भनेपछि अब हेर्नुस्, मसिन भनेको फिक्स एसेट हो, फिक्स र यो मसिन भनेको फिक्स एसेट हो भनेपछि फिक्स एसेट कहाँ राखिन्छ? फिक्स एसेट राखिन्छ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा। र अब यहाँ कुरा हेरौँला, यहाँ मसिनको प्राइस 2011 मा 2,10,000 बाट 2012 मा 2,80,000 पुगेको छ
भनेपछि 70,000ले बढेको छ। र अघि नै हामीले मैले भनिसकेँ एसेट्स यदि बढेको छ हैन 2,10,000बाट 2,80,000 बढ्यो नि भनेपछि एसेट के भयो बढ्यो भने त्यति बेला के गरिन्छ क्यास माइनस हुन्छ र त्यसलाई हामी जुन माइनसमा हुन्छ त्यसलाई हामी ब्र्याकेटभित्र लेख्ने है प्लसलाई केही पनि गर्ने प्लसलाई जस्तो नम्बर मात्र लेख्ने हैन जुन क्यासहरू माइनस हुन्छ त्यसलाई हामीलाई ब्र्याकेटभित्र लेखिदिने किनभने हामीलाई पछि गर्न धेरै सजिलो हुन्छ। सो त्यही भएर हामीले त्यो मसिनरी हामीले पर्चेस गरेको सो पर्चेस फर मसिनरी कति गरेको 70,000 र एसेट बढ्यो 2,10,000बाट 2,80,000 भनेपछि बढ्यो 70,000 भनेपछि एसेट बढ्दाखेरि क्यास घट्छ चाहिँ यहाँ ब्र्याकेटभित्र लेख्ने त्यसलाई 70,000 ओके। त्यसपछि डेप्टर्सको कुरा आयो। डेप्टर्स हेर्नुहोस् त र यो डेप्टर्स 96,000बाट 83,000 भएको छ। इट मिन्स 13,000ले डिक्रिज भएको छ। 2011मा डेप्टरको प्राइस 96,000 थियो अहिले 83,000 भनेपछि त्यो 13,000 घट्यो एसेट्स घट्यो भनेपछि क्यास प्लस हुन्छ र अब यसको कुरा आउँछ हामीले कहाँ राख्ने भन्दाखेरि जति पनि करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज हुन्छन् यो हाम्रो क्यास ब्याङ्क ब्यालेन्स र मार्केटेबल सिक्युरिटीलाई छोडेर त्यसलाई हामी अपरेटिङ प्रफिट बिफोर वर्किङ क्यापिटल चेन्ज पछि राख्छौँ। ख्याल राख्नु होला किनभने यो 4,000 त हाम्रो एन्सरमा युज भइहाल्छ हैन यो 4,000 को यताको 4,000 आछ भने यताबाट पनि हामीले दुईटै 4,000 आउनुपर्छ है ख्याल राख्नु होला। र डेप्टर्स भनेको हामीले कहाँ राख्ने हो त भन्दाखेरि डिक्रिज इन डेप्टर्स डिक्रिज भएको छ भनेपछि क्यास हैन डिक्रिज डेप्टरमा भएको छ भनेपछि एसेट्स घटेको छ भनेपछि क्यास के हुन्छ प्लस हुन्छ प्लसमा ब्र्याकेट लाउनु पर्दैन त्यतिकै 13,000 लेख्नु होला। र अब हामीले खास के बुझ्ने हो भने यो जुन 4,000 हाम्रो नेट इन्क्रिज आएको छ यताबाट 4,000 आएको छ भने यही खास हाम्रो एन्सर हो। यो 4,000 अब यताबाट आएको छ भने यताबाट पनि हामीले यो ट्रान्जेक्सन गराउँदाखेरि 4,000 नै आउने हो है। र अब के ट्रान्जेक्सन गर्दाखेरि आउँछ यो सबै क्वेसनहरु सल्भ गरेर हामीले खास बराबर ल्याउनु पर्ने हुन्छ। ल अब यसपछि आउँछ स्टक हाम्रो के छ भन्दाखेरि स्टक 60,000बाट 40,000 भएको छ भनेपछि स्टक पनि घट्यो। स्टक भनेको के हो एसेट हो र एसेट के हो छ भन्दाखेरि एसेट 60,000बाट 40,000 भनेपछि एसेट घटेको छ। एसेट घटेको छ भने क्यास के हुन्छ एसेट घटेको छ भने क्यास प्लस हुन्छ र जति पनि करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज हुन्छन् मैले अघि नै भनिसकेँ अपरेटिङ प्रफिट बिफोर वर्किङ क्यापिटल चेन्जेसको पछि हामीले लेख्छौँ। र स्टकमा पनि त्यही हो स्टक भनेको 60,000बाट 40,000 भनेपछि घटेको छ भनेपछि यो डिक्रिज इन स्टक भएको छ। डिक्रिज इन स्टक कतिले भन्दाखेरि 60,000बाट 40,000 घटाउनुहोस् 20,000 मैले अघि नै भनेको क्यास फ्लो स्टेटमेन्टमा घटाएर लेख्ने हो है हरेकमा घटाएर लेख्ने हो। जुन घटाएर लेखिन्छ त्यो हामीले एन्ट्री गर्नुपर्छ जे वहाँ दिएको हुन्छ त्यो होइन कि जुन घटाएर लेखिन्छ या हैन जुन घटाएर लेखिन्छ त्यो हामीले लेख्ने हो। र मैले तपाईहरुलाई के भन्न चाहन्छु भने यो जुन प्लस माइनस भएको छ कुनमा गर्दा प्लस कुनमा राख्ने अझै एउटा डिटेलमा एउटा मैले भिडियो लिएर आउने छु। यो मैले चाहिँ तपाईहरुलाई एक्जाम्पल मात्रै दिएको हैन त्यही भएर सायद तपाईहरुलाई बुझ्न थोरै अप्ठ्यारो हुन सक्छ तर यो मैले एउटा एक्जाम्पल दिइरहेको छु हैन तपाईले सरक के बुझ्नु भयो होला नै करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजहरु जति पनि हुन्छन् त्यसलाई अपरेटिङ प्रफिट बिफोर वर्किङ क्यापिटल चेन्जेस पछि लेखिन्छ। क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज का अघि त्यो फिक्स एसेटहरु यहाँ लेखिन्छ र क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज भनेको हाम्रो जुन शेयर्स डिबेन्चर हैन लोन को कुराहरु थियो त्यो चाहिँ हामीले यहाँ सी नम्बरमा लेखिन्छ। र थर्ड नम्बरमा हाम्रो दिएको छ डिस्काउन्ट अन इस्यु अफ शेयर्स। डिस्काउन्ट अन इस्यु अफ शेयर्स जुन 3000 थियो 2011 मा र त्यो घटेर 2000 भएको छ 2012 र अब के बुझ्नुस् भने तपाईको जति पनि नन क्याश एक्सपेन्सेसहरु हुन्छ जस्तै डिस्काउन्ट डेप्रिसिएसन गुडविल यिनीहरुलाई हामी चाहिँ सबभन्दा माथि हैन यो एडजस्टेड फर भनेर लेखेका छौं हैन नेट प्रॉफिट त यहाँबाट नेट प्रॉफिट लेख्नै छ त्यो चाहिँ सबभन्दा माथि आउँछ कुन भन्दाखेरि नन क्याश एक्सपेन्सेसहरु हैन र
त्यसभित्र के पर्छन् भन्दाखेरि डिस्काउन्ट, डेप्रिसिएसन, यस्तै गुडविलहरू पर्दछ। र त्यसको लागि म एकदम डिटेलमा मैले अझै एउटा भिडियो तपाईँहरूलाई बनाउँदैछु। यो मैले तपाईँहरूलाई इक्जाम्पल मात्रै दिइरहेको छु। र सेयरको इस्युमा डिस्काउन्ट भनेपछि हामी त्यसलाई के पनि लेख्न पाउँछौँ भने डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर भनेर लेख्न पाउँछौँ। कतिले भन्दाखेरि 1000 को भयो हैन, किन भन्दाखेरि 3000 बाट 2000 गर्दाखेरि 1000 भयो। सो हामीले त्यसलाई डिस्काउन्ट अन इस्यु अफ शेयर्स भनेको डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर भन्न पनि पाउँछौँ भनेर तपाईले बुझ्नु होला। र अब त्यसपछि ब्याङ्क ब्यालेन्स त हामीले भइसक्यो हैन, 11000 15000 यहाँ कुरा गरिसक्यौं। र अब आउँछ हामी शेयर क्यापिटलमा। शेयर क्यापिटल कहाँ राख्ने भन्दाखेरि मैले अघि नै तपाईहरुलाई भनिसकेँ हैन, शेयर डिबेन्चर हैन लोनको कुराहरु हामीले क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा राख्न पर्छ भनेर हामीले भनेका थियौं। र लायबिलिटीज हो यो हैन, शेयर क्यापिटलमा 1,80,000 बाट 2 लाख भएको छ भनेपछि लायबिलिटीज बढेको छ हैन। भनेपछि लायबिलिटीज बढ्यो भने क्याश पनि बढ्छ भनेपछि अब त्यहाँ हामीले ब्र्याकेट स्याकेट लाउन परेन भनेपछि इस्यु अफ शेयर गर्दाखेरि हाम्रो कति चेन्ज भयो त भन्दाखेरि 2 लाख बाट 1,80,000 घटाउँदाखेरि भनेपछि 2 लाख बाट 1,80,000 घटाउँदाखेरि 20,000 आयो। सो त्यो हामीले 20,000 लेखियो। र अब दोस्रो कुरा गरौँ डिप्रिसिएसन रिजर्भ। डिप्रिसिएसन मैले अघि नै भनिसकेँ, डिप्रिसिएसन डिस्काउन्ट यिनीहरू चाहिँ सबै भन्दा माथि लेखिन्छ, नन क्याश एक्सपेन्सेसहरु हुन् यिनीहरू। र यसलाई हामी माथि लेख्छौं भनेपछि अब डिप्रिसिएसन कति भएको छ भन्दाखेरि पहिला 60,000 थियो अनि अहिले चाहिँ 62,000 भएको छ 2012 मा गएर हैन। भनेपछि यो कतिले बढ्यो त भन्दाखेरि 2000 ले बढ्यो। सो डिप्रिसिएसन अन एसेट्स पनि भन्न पाउँछौँ डिप्रिसिएसन जबलाई है 2000 भयो यो। र अब डिप्रिसिएसन भनेपछि यो हाम्रो लायबिलिटीज हो हैन, लायबिलिटीज बढ्दाखेरि क्याश पनि बढ्छ भनेपछि प्लस भयो। त्यही भएर यहाँ 2000 मा त्यो ब्र्याकेट सेकेटहरु लागिएन, ब्र्याकेट अहिलेसम्म यहाँ मात्र लागिएको छ है, किनभने त्यहाँ एसेट्स बढेको छ त्यही भएर क्याश त्यति बेला घट्छ, त्यही भएर ब्र्याकेट लगाइयो। र अब हामीसँग हेर्नु होला कुरा आयो प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्ट गर्दाखेरि तपाईको 45,000 बाट 72,000 पुगेको छ हैन। भनेपछि घटाउनुस् त 72,000 बाट 45,000 घटाउनुस् आउँछ 27,000। भनेपछि यो नेट प्रॉफिट बिफोर ट्याक्स एन्ड एक्स्ट्रा अर्डिनरी आइटममा तपाईको यो त्यो के लेख्नु पर्यो 27,000 हामीले लेख्न पर्यो। र 27,000 आइसकेपछि अब डिबेन्चर्सको कुरा गरौँ। डिबेन्चर्स हामीले भनेकै हैन 60,000 बाट 54,000 भएको छ, घटेको छ हैन। भनेपछि रिडेम्पसन अन डिबेन्चर्स भनेपछि 60,000 बाट 54,000 भयो भनेपछि 6,000 ले घट्यो। र लायबिलिटीज घटेको छ भने क्याश पनि माइनस हुन्छ, त्यही भएर हामीले यहाँ ब्र्याकेट लगाइयो है। त्यस्तै गरी क्रेडिटर्स भनेको छ हैन, क्रेडिटर्स भनेको हाम्रो करेन्ट एसेट लायबिलिटीजमा हैन जति पनि अरु कुराहरु हुन्छन् त्यो हामीले कहाँ लेख्ने भनेको त भन्दाखेरि अपरेटिङ प्रॉफिट बिफोर वर्किङ क्यापिटल चेन्जेस पछि लेख्ने भनेको। सो त्यही भएर डिक्रिज इन क्रेडिटर्स भनेको हाम्रो कति भएको छ भन्दाखेरि पहिला थियो हाम्रो 35,000 थियो, अहिले छ 32,000। 2011 मा 35,000 थियो, 2012 मा 32,000 भनेपछि 3,000 ले घट्यो हैन। 3,000 ले घट्यो भनेपछि लायबिलिटीज घटेको छ भने क्याश पनि माइनस हुन्छ हैन, लायबिलिटीज घटेको छ भने क्याश पनि माइनस हुन्छ। त्यही भएर डिक्रिज इन क्रेडिटर्स भनेको हाम्रो 30,000 भयो माइनस भयो। र मैले के गरे भने 27,000 1000 र 2000 यो जोडे हैन 30,000 आयो। भनेपछि अपरेटिङ प्रॉफिट बिफोर वर्किङ क्यापिटल चेन्जेस यो टोटल 30,000 भयो हैन। र तपाईको 30,000 मा 13,000 जोड्नुस् 43,000 प्लस 20,000 गर्दाखेरि 63,000 र माइनस 3,000 गर्दाखेरि 60,000 आयो। मैले अघि नै भने रिजल्ट चाहिँ हामीले यो कलममा लेखिन्छ भनेपछि हामीले 60,000 यहाँ लेखौँ र 70,000 पनि यसको यो रिजल्ट आयो हैन, केही छैन अरु। र यसलाई हामीले यतापट्टि लेख्यौं 70,000। र अर्को कुरा हामीले के कुरा बुझ्नु पर्छ भने नेट क्याश फ्रम अपरेटिङ एक्टिभिटिज। यदि रिजल्ट प्लस आएको छ भने हामीले लेखिन्छ नेट क्याश फ्रम अपरेटिङ एक्टिभिटिज है। नेट क्याश फ्रम अपरेटिङ एक्टिभिटिज किनभने अपरेटिङ एक्टिभिटिजमा आएको, त्यही भएर नेट क्याश फ्रम अपरेटिङ एक्टिभिटिज।
60,000 अनि यो इन्भेस्टिङ एक्टिभिटिजमा यो जुन क्यास छ माइनस आएको छ भनेपछि हामीले के लेख्छौँ नेट क्यास युज इन यदि क्यास माइनसमा छ भने युज इन भनेर लेख्छौँ यदि क्यास प्लसमा छ भने फ्रम भनेर लेख्छौँ है अनि कुन एक्टिभिटिजबाट हो त्यही लेख्छौँ नेट क्यास सो यहाँ चाहिँ क्यास प्लसमा थियो त्यही भएर नेट क्यास फ्रम अपरेटिङ एक्टिभिटिज लेख्यौँ हैन त्यसै गरी यहाँ चाहिँ क्यास नेगेटिभमा थियो भनेपछि हामीले नेट क्यास युज इन भनेर लेख्यौँ है क्यास प्लस भएको हुनाले फ्रम क्यास माइनस भएको हुनाले युज इन यसको टोटल रिजल्ट है लास्टको रिजल्ट त्यस्तै गरी यता पनि आउनुहोस् नेट क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज यहाँबाट 20,000बाट 6,000 घटाउनुहोस् कति आयो 14,000 हैन ब्र्याकेटमा भएकोलाई घटाउने हो यति भित्रको हिसाब गर्ने अरू हिसाबसँग हामीलाई मतलब छैन है 20,000बाट 6,000 14,000 जस्तो अपरेटिङको हामीले यति हिसाब गऱ्यौँ हैन र यसको पनि हामीले यति हिसाब गर्छौँ 20,000बाट 6,000 घटाउनुहोस् 14,000 भनेपछि अब हेर्नुहोस् त 60,000मा 14,000 जोड्नुहोस् 74,000 74,000मा 70,000 घटाउनुहोस् त 4,000 हे हाम्रो 4,000 आएको थियो पहिला पनि हैन सो भनेपछि यो दुईटा के भयो बराबर भयो यही चाहिँ हाम्रो एन्सर र यो मैले अघि नै भनिसकेँ छु मैले अझै एउटा यसको भिडियो निकाल्ने छु जसमा कसलाई प्लस कसलाई माइनस र क्यास फ्लो फ्रम अपरेटिभ एक्टिभिटी अझ अरू के कुराहरू पर्दछन् मैले त्यो एउटा भिडियो बनाउने छु र यो भिडियो तपाईहरुलाई केही न केही हेल्प गरे होला भन्ने आशा छ र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।